दुईटा ओर्डरलाई फर्स्ट क्यारेक्टर सेम भयो भने सेकेन्ड क्यारेक्टर कम्पेयर गर्छौँ, सेकेन्ड पनि सेम भयो भने थर्ड कम्पेयर गर्छौँ, हामी त्यसरी लाग्न सक्छौँ। र पोसेटमा यो चाहिँ म्याक्सिमम मिनिमम एलिमेन्ट भन्ने छ। इट्स कल्ड म्याक्सिमम एलिमेन्ट इफ इट नट लेस देन एनी अदर एलिमेन्ट है। यो म्याक्सिमम एलिमेन्ट भनेको त्यसै गरी मिनिमम एलिमेन्ट है भन्ने छ, त्यो अरूभन्दा कुनै ठुलो छैन भने त्यसलाई हामी मिनिमम एलिमेन्ट भन्छ। म्याक्सिमम एलिमेन्ट भनेको त्योभन्दा अर्को ठुलो एलिमेन्ट छैन भने म्याक्सिमम, र मिनिमम भने त्योभन्दा सानो अर्को एलिमेन्ट छैन भने त्यसलाई हामी मिनिमल एलिमेन्ट भन्छौँ है। यो सिम्पल कुरा चाहिँ यो ह्यास डायग्रामहरू हामी युज गर्छौँ। यो चाहिँ तपाईँको चाहिँ जस्तै यहाँ एकैछिन यहाँ सुन्नुहोस् त, विच आर द म्याक्सिमम विच आर द मिनिमल भनेको छ। त हामी ह्यास डायग्रामबाट पनि त्यसलाई ड्र गर्न सकिन्छ। ह्यास डायग्राम ड्र गर्ने तिमीले धेरैचोटि सोधेको छ ह्यास डायग्राम ड्र गर्ने। यो यसरी यस डायग्राममा हेर्नु त 12, 20, 20 र 25 है। यो चाहिँ म्याक्सिमम यो चाहिँ म्याक्सिमल एलिमेन्ट भन्छ भने तलको जुन 2 र 5 चाहिँ त्यसलाई मिनिमल एलिमेन्ट भनिन्छ है। यसलाई 2 अब यो चाहिँ किन त्यो त 2 भन्दा त्यो तपाईँले यसरी हेर्ने होइन। त्यो 2 भन्दा यो डिभाइडको केसमा यो रिलेसन हामी डिभाइडको केसमा यो सेटमा 2, 4, 5 यो 10, 12 20, 25 जुन छ त्यसमा चाहिँ यो डिभाइडको केसमा 2 लाई डिभाइड गर्ने कुनै नम्बर छैन, त्यसै गरी 5 लाई डिभाइड गर्ने पनि कुनै नम्बर छैन। त्यही भएर त्यो मिनिमल भएको। एट द सेम टाइम तपाईँको यो चाहिँ 12, 20 र 25 ले डिभाइड गर्ने नम्बर छैन भने त्यहाँ तपाईँको हेर्दाखेरि डायग्राममा जुन टपमा देखिन्छ त्यो ह्यास डायग्रामको जुन टपमा देखिन्छ एलिमेन्ट जसलाई चाहिँ कुनै अरू नम्बरले डिभाइड गरेको छैन, त्यो नम्बरलाई हामी म्याक्सिमल भनेको। त्योभन्दा तलको नम्बरलाई जुन चाहिँ 10, 4 होइन, 10 लाई चाहिँ हेर्नुहोस् त 2 ले डिभाइड गर्छ, 10 लाई चाहिँ 2 ले डिभाइड गर्छ, एट द सेम टाइम 5 ले पनि डिभाइड गर्छ। त्यही भएर 10 र 12 चाहिँ म्याक्सिमल र मिनिमम हुन सक्दैनन्। 2, 12 यो चाहिँ एकछिन। अब यो चाहिँ त्यसै गरी तिमीहरूको चाहिँ ल्याटिस एकैछिन यसमा चाहिँ आई थिङ्क यो चाहिँ ल्याटिस भन्छ बाउन्ड म्याक्सिमम बाउन्ड। अब यो फेरि दुई तिनवटा कुरा छ यहाँ यसमा राखेर रहेनछु मैले। यो टेक्स्ट बुकमा छ, यो स्लाइडमा खै किन छुटेछ यो जस्तो लाग्छ। र लार्जेस्ट एलिमेन्ट भन्ने पनि छ। कहिलेकाहीँ लार्जेस्ट एलिमेन्ट कुनै सेटमा तिमीहरूको चाहिँ एक्जिस्ट गर्छ भने त्यो युनिक हुन्छ। त्यो युनिक एलिमेन्टलाई हामी लार्जेस्ट एलिमेन्ट, यदि त्योभन्दा अर्को कुनै पनि ठुलो नम्बर छैन भने त्यसलाई लार्जेस्ट नम्बर भन्छौँ। इफ द्याट इज द लार्जेस्ट एलिमेन्ट इट इज युनिक। त्यसै गरी आई मिन म्याक्सिमम अप्पर बाउन्ड र आई मिन लिस्ट अप्पर बाउन्ड र लिस्ट अप्पर बाउन्ड एन्ड म्याक्सिमम लोवर बाउन्ड है। लिस्ट अप्पर बाउन्ड र म्याक्सिमम अप्पर बाउन्ड पनि भन्ने दुई तिनवटा टर्म छ। यो हेर्नु होला, यो चाहिँ कहिले केही सोधिन्छ यो। अब त्यो पछाडि यो चाहिँ ल्याटिसमा बोथ है म्याक्सिमम अप्पर बाउन्ड र मिनिमम अप्पर बाउन्ड हुन्छ भने त्यसलाई ल्याटिस भन्छ। म जस्ट ल्याटिसको इक्जाम्पल यहाँ एउटा दिएको छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो जेड प्लसमा चाहिँ तपाईँको ल्याटिस हो कि होइन भन्छ सोधेको छ। हेर्नुहोस् त जेड प्लस प्रत्येक दुईवटा नम्बरको चाहिँ म्याक्सिमम अप्पर बाउन्ड भनेको चाहिँ एससिएफ आई मिन एलसिएम। हेर्नुहोस् त दुइटैलाई डिभाइड हुने। जस्तो जेड प्लसको कुनै दुईवटा नम्बर लिनुहोस् त जेड प्लसको त्यसको एउटा जेड प्लस भित्रै अर्को एउटा इन्टिजर भेटिहाल्छ जसलाई दुईटै नम्बरले डिभाइड हुन्छ। हेर्नुहोस् त्यहाँ। अनि त्यसै गरी दुईटै नम्बरलाई डिभाइड हुने नम्बर भनेको चाहिँ तिमीहरूको चाहिँ त्यो एससिएफ भन्छ। हेर्नुहोस् त्यहाँ जस्तो 10 र 5 हुन्छ, 5 ले दुईटैलाई डिभाइड भइहाल्छ। हेर्नुहोस् त्यहाँ। जस्तो 50 छ, 50लाई 20 छ, 20लाई दुईवटा नम्बरले डिभाइड भइहाल्छ। त्यो 20 चाहिँ म्याक्सिमम अप्पर बाउन्ड मिनिमम अप्पर बाउन्ड हो। तर त्यो 5 भनेको चाहिँ 5 र 10 को केसमा है आई मिन म्याक्सिमम लोयर बाउन्ड भन्छ है। लिस्ट अप्पर बाउन्ड र आई मिन है लिस्ट अप्पर बाउन्ड र म्याक्सिमम है आई मिन है ग्रेटेस्ट लोयर बाउन्ड भन्छ है। यो चाहिँ दुईवटा टर्म युज हुन्छ। ग्रेटेस्ट कमन है इट इज द लिस्ट अप्पर बाउन्ड एन्ड ग्रेटेस्ट लोवर बाउन्ड भन्छ। लिस्ट किन भन्दाखेरि जस्तै 10 र 5 के छ 1 ले पनि डिभाइड भइहाल्छ नि है। लिस्ट अप्पर 1 ले ग्रेटेस्ट अप्पर बाउन्ड भन्छ। 5 भन्दा ठुलो अरू नम्बरले डिभाइड गर्न सक्दैन। हेर्नुहोस् 10 र 5 लाई हेर्नुहोस् त्यहाँ। तर जस्तो 20 छ 30 लाई पनि दुईटै नम्बरले डिभाइड हुन्छ। त्यही भएर लिस्ट अप्पर बाउन्ड भन्छ। हेर्नुहोस् लिस्ट चाहिँ माथि त्योभन्दा माथि त धेरै नम्बर हुन्छन्, त्यो लिस्ट कमन त्यो यस्तो कुराहरू बुझिन्छ। अर्को चाहिँ डिटरमाइन वेदर यो भनेको छ आर ल्याटिस भनेको चाहिँ हेर्नुहोस् त यहाँ 1 2 3 4 5 छ। त्यो ल्याटिस किन होइन भने त्यहाँ अप्पर त्यो छैन। हेर्नुहोस् अप्पर बाउन्ड छ र छैन। हेर्नुहोस् त दुईवटा नम्बर प्रत्येक दुईवटा कुनै दुईवटा नम्बर लिनुहोस् त 1 2 3 4 8 मा छ। त्यो चाहिँ कुनै दुईवटा नम्बर लिनुहोस् त मेबी 2 र 4 ले मैले 2 र 4 लाई 2 ले नै डिभाइड भइहाल्छ। त 2 र 4 को 4 2 र 8 लिँदाखेरि पनि त्यहाँ देखिन्छ 2 र 16 म्याक्सिमम अप्पर बाउन्ड र लिस्ट अप्पर बाउन्ड दुइटै देखिन्छ। त फर्स्टमा छैन सेकेन्डमा छैन त्यहाँ। त्यसै गरी अर्को सबसेटमा पनि हुन्छ। यहाँ सबसेटमा पनि के हुन्छ भने 5 भनेको जुनसुकै सेटको पनि सबसेट भइहाल्छ।
अनि चाहिँ केही सेट चाहिँ जस्तो यस नै यस भनेको सबै सेटको चाहिँ सुपर सेट हामी यस इज सबसेट अफ अल अदर सेट है, यो चाहिँ त्यो भइहाल्छ। यसको चाहिँ अप्पर बाउन्ड भनेको यस नै भइहाल्छ, लोयर बाउन्ड भनेको सर लिस्ट अप्पर बाउन्ड भनेको कस्तो? लिस्ट अप्पर बाउन्ड भनेको चाहिँ यो चाहिँ तिम्रो चाहिँ यो चाहिँ सबैभन्दा सानो अप्पर बाउन्डको सबैभन्दा सानो भन्न खोज्या हो है, तिमीले सायद सोध्न खोजेको। जस्तै यो केसमा हाम्रो चाहिँ यो सेटको केसमा चाहिँ दुईटै प्रत्येक एलिमेन्टमा यो सबसेट पावर सेट हो है। पिएस भनेको पावर सेटमा तपाईँ जुनसुकै पावर सेटमा पनि तपाईँ देख्न सक्नुहुन्छ। फाइ भनेको फाइले सबै सेटको सबसेट भइहाल्छ, र त्यो यस भनेको सबै सेटमा चाहिँ अल सबसेट है, अल सेट्स इन अ पावर सेट है। तिमीहरू के भन्छ यसको सबसेट हुन्छ सबै, त्यही भएर त्यस्तो लिस्ट अप्पर बाउन्ड भनेको। अब यो तिमीहरूले सायद यहाँको कुरा सायद लिस्ट अप्पर बाउन्ड र ग्रेटेस्ट लोवर बाउन्ड भनेको चाहिँ डाउट चाहिँ कुरा गर्नु खोजे जस्तो छ तिम्रो चाहिँ। त्यो एउटा सानो डेफिनेसन चाहिँ यता टेक्स्ट बुकमा लेखिदिएको छु मैले, टेक्स्ट बुकमा छ, यो मेरो नोट्समा पनि होला, यो स्लाइडमा मात्रै नभएको हो। लिस्ट अप्पर बाउन्ड र ग्रेटेस्ट है लोयर बाउन्ड भन्ने दुईवटा टर्म छन् है, ग्रेटेस्ट लोवर बाउन्ड है, लिस्ट अप्पर बाउन्ड र ग्रेटेस्ट लोवर बाउन्ड। अब यो केसमा यहाँ यो ल्याटिस भनेको चाहिँ लिस्ट अप्पर बाउन्ड र ग्रेटेस्ट लोवर बाउन्ड दुइटै छ भने ल्याटिस भन्छौँ। अब लिस्ट अप्पर बाउन्ड भनेको डिभाइडको केसमा हेर्नु त, डिभाइड केसमा जस्तो जेड प्लस डिभाइडमा जुनसुकै दुईटा नम्बर लिनुहोस् त, जेड प्लसमा लिस्ट अप्पर बाउन्ड र ग्रेटेस्ट अप्पर बाउन्ड दुइटै एक्जिस्ट गर्छ। त्यस्तो एक्जिस्ट गर्छ त्यस्तो हामी पोसेटलाई हामी ल्याटिस भन्छौँ हामी। जस्तो हामी रेन्डमली लिनुहोस् न, 1 र 13 लिनुहोस्, 2 र 13 लिनुहोस्, 2 र 13 को चाहिँ 1 चाहिँ लिस्ट अप्पर बाउन्ड हो, आई मिन ग्रेटेस्ट लोवर बाउन्ड 1 भनेको 1 हुन्छ नै। 1 ले दुईटैलाई 2 र 13 लाई डिभाइड भइहाल्छ। 26 भनेको 26 लाई 13 ले पनि डिभाइड हुन्छ, 2 ले पनि। जेड प्लस भित्रै त्यस्तो अर्को एलिमेन्ट छ, दुईटैलाई है, त्यो दुईटैले त्यो नम्बरलाई डिभाइड हुन्छ हेर्नु त्यहाँ, आई मिन डिभाइड गर्छ, त्यही हो। आई मिन हुन त 26 पछि 52 पनि हो, धेरैवटा नम्बर छन् अप्पर बाउन्ड त, तर लिस्ट भनेको त्योभन्दा सबैभन्दा सानो एउटा अप्पर बाउन्ड एक्जिस्ट गर्छ है, त्यो त्यसलाई चाहिँ दुईटा नम्बरले डिभाइड गर्छन्। सबैभन्दा ठुलो ग्रेटेस्ट अप्पर बाउन्ड पनि ग्रेटेस्ट लोवर बाउन्ड र लिस्ट अप्पर बाउन्ड भन्छ है। यो चाहिँ यो ल्याटिसको डेफिनेसन यो हेर्नु, पार्सली अर्डर सेट इन विच एभ्री पेयर अफ एलिमेन्ट हेज बोथ लिस्ट अप्पर बाउन्ड एन्ड ग्रेटेस्ट लोवर बाउन्ड है, इट्स कल्ड ल्याटिस। अब यो चाहिँ ल्याटिसको अरू युजहरू छ भन्नु खोजेको। यो चाहिँ दुईटा इक्जाम्पल, यो सेट त एउटा यो जेड प्लस डिभाइड हुन्छ है। अब यो अर्को टेक्स्ट बुकमा थुप्रो इक्जाम्पल छ, सायद म तपाईँहरूलाई एउटा इक्जाम्पल अर्को टेक्स्ट बुकबाट यहाँ राखिदिन्छु म। अब यो आई थिङ्क टेक्स्ट बुकमा अर्को ल्याटिस छैन, मलाई यहाँ एकछिन है, ल्याटिस ओके आई थिङ्क ल ठिक छ, त्यस्तो ठिक छ। टेक्स्टमा नेक्स्ट इक्जाम्पल एउटा डिभाइड छ, धेरै छैन ल्याटिसको, तपाईँले टेक्स्ट बुकमा अर्को है हेर्नु होला। अब यो लिस्ट अप्पर बाउन्ड र अब द लिस्ट, अब यो डिफाइन गर्नुहुन्छ भने अब यो चाहिँ लिस्ट अप्पर बाउन्डको डेफिनेसन मैले नोट्समा राखिदिएको छु, तर यहाँ स्लाइडमा रहेनछ। म द एलिमेन्ट एक्स इज है, आई एम सिम्पली यु क्यान से द एलिमेन्ट एक्स इज लिस्ट अप्पर बाउन्ड अफ सबसेट ए अफ है, सबसेट ए इफ एक्स इज एन अप्पर बाउन्ड एन्ड इट इज लेस देन एभ्री अदर अप्पर बाउन्ड। अप्पर बाउन्ड त धेरै हुन्छन् सबसेटको, तर सबैभन्दा सानो छ भने त्यसलाई लिस्ट अप्पर बाउन्ड भन्छौँ। त्यसै गरी ग्रेटेस्ट अप्पर बाउन्ड ग्रेटर देन है अल अप्पर बाउन्ड है, ग्रेटर देन अल अदर अप्पर बाउन्ड है, हामी त्यसलाई चाहिँ ग्रेटेस्ट है, आई मिन ग्रेटेस्ट लोवर बाउन्ड भन्छौँ। आई मिन ग्रेटर देन अल लोवर बाउन्ड्स है, त्यसलाई हामी ग्रेटेस्ट लोवर बाउन्ड भन्छौँ। एलिमेन्ट वाइ इज कल्ड है ग्रेटेस्ट लोवर बाउन्ड अफ ए इफ वाइ इज लोवर बाउन्ड एन्ड है इट इज ग्रेटर देन अल अदर लोवर बाउन्ड्स। त्यो डेफिनेसन त्यति मात्रै हो, तर त्यो एउटा टेक्स्ट बुकमा एउटा त्यो डेफिनेसन चाहिँ मैले यसमा देख्न छुटेछु। ल्याटिस सोध्या छ तिमीहरूलाई, यो ह्यास डायग्रामबाट हामी ल्याटिस पनि हामी डिफाइन गर्न सक्छौँ, ल्याटिस क्रिएट गर्न सक्छौँ। तिमीहरू मेक्सिमम मिनिमम एलिमेन्ट है पनि तिमीहरू हेर्न सक्छौ। नो मोर देन, अब मेक्सिमम एलिमेन्ट भनेको चाहिँ त्योभन्दा अर्को एलिमेन्ट छैन भने त्यसलाई मेक्सिमम। अब यहाँ फेरि ग्रेटेस्ट त्यो उसको आधारमा मेक्सिमम भन्ने हो भने ठुलोको आधार साइजको आधारमा भन्ने होइन, रिलेसनको आधारमा मेक्सिमम मिनिमम भन्ने हो यहाँ
छैन साथीहरू ल अनिसले चाहिँ म्याक्सिमम अनिसले सोधे हो म्याक्सिमम मिनिमम अस्ति तिमी नै होइन अब फेरि एकचोटि बिचमा गएको थियो फेरि आएको छ अनिसले म्याक्सिमम मिनिममको क्लियर भयो कि भएन अनिसले फेरि त्यो अनिसको एउटा क्वेसन थियो म्याक्सिमम मिनिममको कुरा ल यहाँ म्याक्सिमम मिनिमम त मैले डिफाइन गरिदिएँ जस्तो लाग्छ यसमा सर त्यो त भयो यो म्याक्सिमम मिनिमम यो भन भन तिम्रो क्लियर आएर छैन यो है क्लियर भयो सर यो लोअर अप्पर बाउन्ड र ग्रेटेस्ट अप्पर बाउन्ड यो के चाहिँ बुझेन कि अलि ल लिस्ट बुझिसकेपछि अब एकैछिन है ग्रेटेस्ट र यो यसमा यसो छ यसमा मैले अब यो चाहिँ लिस्ट त बुझिसकेको छु ल्याट ठिक छ त्यसमा चाहिँ यसो छ सुन यो लेख म चाहिँ यहाँ यो चाहिँ खासमा यस्तो हो यो डेफिनेसन म यहाँ डिफाइन म गरिदिन्छु त्यसो भए तिमीहरूले चाहिँ ओके र मैले एकैछिन यो त्यसो भए यो यसलाई पनि क्लियर गरौँ अनि त्यसपछि बल्ल चाहिँ यो ह्यास डायग्राम आई मिन यो ल्याटिसको कुरा आउँछ म त्यसो भए ठिकै छ तिमीले यो बुझिसक्यो ल एकैछिन लेख्नुहोस् त यसमा म राइटै गरिदिन्छु ल लेख्नुहोस् त यो लेख्नुहोस् त लिस्ट है लिस्ट अप्पर बाउन्ड है get of poset है poset लेख्नुहोस् है यस पोसेट यस चाहिँ हाम्रो पोसेट त्यसको सबसेट ए छ है if you is an element राम्रोसँग हेर्नु होला if element of us such that हामीले यूज गर्छ टेक्स्ट बुकमा आई थिंक यसलाई हेर्नु होला लेस देन इक्वल टु पोसेटको साइन्स है यो चाहिँ अब यहाँ लेख्न मिल्ला छैन मलाई यो टेक्स्ट बुक हेर्नु होला फर अल है एलिमेन्ट्स है ए बिलोंग्स टू चाहिए फिर बिलोंग्स टू सिम्बल यसमा छ कि छैन आई थिंक यो बिलोंग्स टू लेखेँ मैले टाइप गर्न त त्यही भएर मैले भनेको ल बिलोंग्स टू ए ल अब सायद यो हामीसँग ए इज अ सबसेट अफ पोसेट यसको हाम्रो ए सबसेट छ an element u is and if u is an element of yes such that u is greater than a for all a elements a belongs to a हामी u चाहिँ a मा भएको सबै एलिमेन्ट भन्दा ठुलो छ भने त्यति बेला हामी u लाई है लिस्ट अप्पर बाउन्ड भन्छौँ लिस्ट अप्पर बाउन्ड है त्यसैगरी ग्रेटेस्ट लोअर बाउन्डको डेफिनेसन यु क्यान गिभ है मैले यसमा पछि म राखिदिउँला यसमा त्यो उसमा छँदैछ तिमीलाई एउटा इक्जाम्पल छ यो यहाँ इक्जाम्पलमा म गइसकेँ एकैचोटि इक्जाम्पलमा गइसकेँ लिस्ट अप्पर बाउन्डको डेफिनेसन यदि बुझेन भने प्लिज सुन्नु है यहाँ एकैछिन फाइन्ड द ग्रेटेस्ट एकैछिनमा फाइन्ड द ग्रेटेस्ट फाइन्ड द ग्रेटेस्ट lower bound and list है of the shades
मैले एउटा दुईटा बुकको एक्जाम्पल हो अफ द सेट्स ल भन्नुहोस् 3 9 12 एउटा सेट छ एन्ड है दुईटा सबसेट हुन एन्ड अर्को सेट छ हामीसँग 1 2 4 5 and 10 है exist है exist in the poset within the poset I think z plus just like z plus divide by divide just like divide relation अब अनिसले नै भन्छ जे अब भन z plus को कुन एलिमेन्ट होला जसले चाहिँ यो सबै एलिमेन्टलाई लिस्ट अब यो चाहिँ तिमीले चाहिँ आई मिन लिस्ट अपर बाउन्डको कुरा गरिरहेको छु जेड आई मिन 3 9 र 12 ले फर्स्ट सेटमा कुरा गरिरहेको छु 3 9 र 12 ले डिभाइड गर्ने है 3 9 र 12 ले डिभाइड गर्ने जेड प्लस को कुन सबभन्दा सानो एलिमेन्ट होला भन त लिस्ट अपर बाउन्ड ल भन त लिस्ट है 1 अपर बाउन्ड के रे जेड प्लस को कुन नम्बर हैन न लिस्ट अपर बाउन्ड कुरा यो 3 9 12 ले डिभाइड गर्ने नम्बर भन्दै छु मैले 3 9 12 ले डिभाइड गर्ने नम्बर 3 12 भन त खै ल भएन ल खै 9 न 3 9 र 3 9 र 3 9 र 30 3 9 र 12 ले डिभाइड गरेर 36 हो हैन प्लस को 36 चाहिँ त्यस्तो एलिमेन्ट हो जसले 3 ल लिस्ट अपर बाउन्ड हुने त्यही होइन त हेलो केटाहरु लिस्ट अपर ए बुझियो सर बुझे हाँ बुझियो 36 अनि ग्रेटेस्ट ग्रेटेस्ट चाहिँ सबभन्दा ठुलो कतिलाई डिभाइड गर्छ भनेको भने त्यही त हो त्यो राम्रोसँग एक्सप्लेन गर्दा टेक्स्ट बुकले त्यहाँ यो के हो भने सबै भन्दै ग्रेटेस्ट लोअर बाउन्ड भन त यो जेड प्लस भित्र त्यो नम्बर यो यहाँको होइन त्यो सेटको जेड प्लस भित्र हुन त जेड प्लस कै सेट हुन माथि सब सेट हुन जेड प्लस को एलिमेन्ट त्यहाँ भित्र पनि त्यो त्यहाँ भित्रको एलिमेन्ट पनि पर्न सक्छ जेड प्लस को त्यस्तो कुन एलिमेन्ट हो फर्स्ट सेटको लागि है यो फर्स्ट सेटको लागि म 3 9 12 को लागि कुन एलिमेन्टले चाहिँ 1 ले त सबैलाई डिभाइड गरिहाल्छ 2 ले गर्दा 3 ले पनि गरिरहेछ हैन र 3 नै भएन त ग्रेटेस्ट लोअर बाउन्ड भने 3 भएन त जेड प्लस को 3 ले त्यो 3 9 12 ले डिभाइड गर्दैन त डिभाइड को कुरा गरिरहेछ मैले डिभाइड को गर्छ ओ यदि यहाँनिर लेस देन इक्वल टु भइदिए भए के हुन्थ्यो एकछिन यहाँनिर क्वेशन मा लेस देन इक्वल टु भइदिए भए ल के हुन्थ्यो भन्नु लेस देन इक्वल टु भइदिए भए यहाँ खै त लेस देन इक्वल टु साइन राखे मैले के हुन्थ्यो लिस्ट अपर बाउन्ड कुन हुन्थ्यो अनि ग्रेटेस्ट अपरमा लेस देन इक्वल टु भइदिए भए माथि कति हुन्थ्यो माथि हुँदा ल ग्रेटेस्ट अपर बाउन्ड के हो लिस्ट अपर बाउन्ड कुन हुन्थ्यो भन्नुस् त ग्रेटर देन इक्वल टुमा ग्रेटर देन इक्वल टु रिलेसन भइदिए भए 12 हुँदैन सरी 12 से भन्दा ठुलो छैन त त्यही जेड प्लस को 12 चाहिँ 3 9 12 मा त्यही भएन त ल अनि चाहिँ ग्रेटेस्ट के हुन्थ्यो त ग्रेटेस्ट लोअर बाउन्ड कति हुन्थ्यो त ए साइन अलि मलाई रिलेसन फरक छ है लेस देन इक्वल टु साइन लेस देन इक्वल टु रिलेसन छ है त्यही बेला कति हुन्थ्यो लेस देन भनेर 3 नै हुन्थ्यो नि त्यहाँ ओके एउटा कुरा छ यहाँ तिमीलाई ओके एउटा सिम्पल क्वेशन छ तिमीलाई के एउटा क्वेशन आई थिंक अर्थ क्वेशन हो ठिकै छ ल चाहिँ अब ओके
लिस्ट एलिमेन्ट इन द पोसेट लिस्ट एलिमेन्ट भन्ने पनि अगाडि छ लिस्ट एलिमेन्ट र मिनी म्याक्सिमम एलिमेन्ट लिस्ट एलिमेन्ट म्याक्सिमम ठिक छ ल यो चाहिँ ठिक छ बुझिसके जस्तो लाग्यो मलाई अर्को सेटअप पनि त्यही है जेड पछि कुन एलिमेन्ट चाहिँ योलाई सबैले डिभाइड गर्छ भन्न खोजेको हो सबैभन्दा सानो एलिमेन्ट जसलाई यो त्यसलाई चाहिँ लिस्ट अपर बाउन्ड भन्छ 392 ले डिभाइड गर्ने सबैभन्दा सानो नम्बर त्यो 36 हुन्छ अर्को सेटको लागि 1 3 5 10 को लागि पनि त्यसै गरी कति 10 नै हो जस्तो लाग्छ मलाई हैन र लिस्ट अपर बाउन्ड कति हुन्छ सेकेन्ड सेटको 10 हुन्छ कति हुन्छ सेकेन्ड सेटमा डिभाइडको लागि ग्रेटेस्ट लोअर बाउन्ड कति हुन्छ त ग्रेटेस्ट लोअर बाउन्ड जसले सबैलाई डिभाइड गर्छ हेलो 1 1 ल ठीक छ इक्वल रहेछ त खै किन इक्वल रहेछ ल यसो गरेर केटाहरु त तिमीहरु यसो गर तिमीहरु यसो गर ठीक छ ल यो तिमीहरु यसो ल मन्दिरले बुझ्छ अब यो अलिकति तिमीहरु यो ठीक छ अब यो मेन यसमा यति नै हो गाइजहरु है अनि टेक्स्ट बुक पनि हेर्दै गर मैले अस्ति पढाए जस्तो लाग्छ टेक्स्ट बुक तिमीहरुलाई कसलाई एउटा साइडमा हेर्नुस् है शेयर पनि गर्नुस् अब नेक्स्ट क्लासमा हामी ग्राफ हेरौँ ल ग्राफमा पनि के हो पढ्ने अब टोपोलोजीको आई मिन यो तिमीहरु के छ भने ग्राफमा एउटा त्यो नेटवर्क फ्लो त छँदैछ नेटवर्क फ्लो त अर्को चाहिँ त्यसमा पनि आई मिन सर्टेस्ट पाथ आई मिन यो मिनिमम स्प्यानिङ ट्री अरू केही कुराहरू छ भने त्यो ग्राफमा पनि नोट गरेर राख्नु होला ठ्याक्कै त्यसमै जानु अब ग्राफको डेफिनेसनमा योभन्दा पछाडि ग्राफ नै केटाहरु हेर्नु छ यहाँ अब यो सायद मिक्स यो खासै त्यस्तो ठुलो कुरा त होइन द म्याक्सिमम मिनिमम एलिमेन्ट लिस्ट अपर बाउन्ड अनि चाहिँ ग्रेटेस्ट लोयर बाउन्ड यो चाहिँ ठुलो कुरा होइन खालि डेफिनेसन र मेरो नोटमा छ हेर्नु होला यो टेस्ट स्लाइडमा राखेको हुन्छ अब त्यसपछि ग्राफै अब यहाँ हेर्नु ग्राफ थ्योरी ग्राफमा सानो सानो ग्राफहरूको डेफिनेसनहरू छ यो ग्राफ यो यहीँबाट वाट इज ग्राफ भन्दा त्यस्तो सोध्या त छैन तर पनि सोध्न सक्छ सेट अफ भर्टिसिस जस्ट है ग्राफ कन्सिस्ट अफ सेट अफ भर्टिसिस नन एम्प्टी सेट अफ भर्टिसिस एन्ड है सेट अफ एजेस है यहाँनिर अब ग्राफको एप्लिकेसन यो कहिलेकाहीँ सोध्न सक्छ अब यो सानोतिनो डेफिनेसनहरू छ अर्डर एन्ड साइज अफ ग्राफ डिग्री अफ भर्टेक्स है कतिवटा जोन हुन्छ र फाइनल ग्राफ द नम्बर अफ भर्टिसिस इन ग्राफ इज कल्ड अर्डर एन्ड नम्बर अफ एजेस इज कल्ड साइज अफ ग्राफ भन्छ आइसोलेटेड भर्टेक्स भनेको है कुनै पनि भर्टिससँग नजोडिएको भर्टिसलाई आइसोलेटेड भन्छ डिग्री सिक्वेन्स सानोदेखि डिग्री भनेको चाहिँ नम्बर अफ भर्टिसिस द्याट इन्सिडेन्ट इन है नम्बर अफ एजेस द्याट इन्सिडेन्ट इन भर्टेक्स गिवन हेलो के भन्दै छौ गाइस के भयो आज नपढौ भनेको हजुर हैन सर स्लाइड हाल्नु भनेको त स्लाइड कहिले अगाडि नै हाल्छ क्या छैन र यो आज हाल्नु पर्छ त हाल्छ क्या होला अगाडि हेर त छैन र हेलो छैन अभिषेक यो अनिस ग्राफ स्लाइड राखेको छैन र मैले अनिस हजुर सर मेरो यो बत्ती आउँदै जाँदै गर्दैछ सर तिमीले पुरै बुझेन ल म राखेको जस्तो लाग्छ म फेरि राखिदिन्छु न भाइ अब यसो गर ल मैले स्लाइड फेरि राखिदिन्छु अब राखेँ होला म फेरि राखिदिन्छु ल ठिक छ ल अस्ति सबै राखेँ जस्तो लाग्छ हेर त यहाँ अपलोड म फेरि गरिदिन्छु स्लाइडहरु अस्ति राख्नु भयो त्यो त राखेको छ क्या तिमी हेर त यहाँ त यति मात्र न यहाँ हेर त त्यहाँ रोजनको डिस्क्रिट बुकै देखाएर हेर त रोजनको डिस्क्रिट बुकै देखाएर होल कम्प्लिट बुक हेर्नु त मसँग थियो मैले लेटेस्ट एडिसनै हो जस्तो लाग्छ यो बुक मैले यो बुक हेर्नु सक्छु तिमीहरू यहाँ अलिकति हेर अब यो ग्राफको अलिकति सर पढेर आउन डिग्री अब एडिसन भेटिसिटी टाइप्स अफ ग्राफ सिम्पल मल्टिग्राफ यो चाहिँ खोजा त छैन तर पनि कम्प्लिट ग्राफ यो चाहिँ बाइपार्टेड ग्राफ राउन्ड रबिन यो चाहिँ कल ग्राफ है यो रेगुलर ग्राफ बाइपार्टेड ग्राफ अस्ति क्लासमा त्यत्रो इक्जाम्पल पनि दिएको थिएँ मैले माथिको एउटा सेटबाट तलको अर्को सेटमा डिभाइड हुन्छ अनि यो कम्प्लिट साइकल अब यो चाहिँ फर्स्ट एन्ड लास्ट एन्ड अगेन कनेक्टेड टु फर्स्ट एन्ड व्हील भन्ने छ बीचमा अर्को चाहिँ व्हील है अब सर्कुलर हुनैपर्छ नि छैन एन क्युब ग्राफ है हामीसँग यो चाहिँ सब ग्राफ एज अथवा भर्टिसलाई डिलिट गर्छ बन्ने ग्राफलाई हामी सब ग्राफ भन्छौँ हामी यो ग्राफ स्प्यानिङ सब ग्राफ भनेको चाहिँ सबै भर्टिसलाई कभर गर्ने तर सबै एजेसलाई होइन है सब ग्राफ जस्तो यहाँ एउटा सायद यो छ भर्टिस डिलिटेड ग्राफ भनेको जस्तो यहाँ बीलाई जी माइनस बी ग्राफ जी छ जी माइनस बी बीलाई डिलिट गर्ने त बीलाई डिलिट गर्ने बित्तिकै त्यतिकै एज त्यहाँ जाँदैन बी डिलिट गरेपछि एज पनि डिलिट हुन्छ त्यस्ता कुराहरू सानो सानो कुराहरू एज डिलिट ग्राफ भनेको जस्तो एजलाई डिलिट गर्यो अब अरू ग्राफहरू युनियन इन्टरसेक्सन अफ ग्राफ दुईटा ग्राफको युनियन इन्टरसेक्सन ल यहाँदेखि अब सुन्नुहोस् यहाँ पाथदेखि
युलर्स पाथ हेमिल्टनियन पाथ के भन्ने छ पाथदेखि भोलिको सन्डे क्लासमा पढाउँला म आजै स्लाइड राखिदिन्छु सन्डे क्लासमा ग्राफको पाथ युलर्स पाथ आई मिन हेमिल्टनियन पाथ सोध्या छ त्यसपछि सेक्सन हजुर बीमा हजुर राखिदिनु भएको रहेछ कि तपाईँले। के बाबु के भन्यो सर भेटे क्या सर त्यो स्लाइडहरू तपाईँले सेक्सन बीकोमा एनएमको उयसमा राखिदिनु भएको रहेछ क्या ग्रुपमा। कुनमा राखेको छु मैले तर यहाँ पनि राखिदिन्छु म यहाँ यदि छैन भने मैले राखेँ जस्तो लाग्छ यहाँ पनि अब यसो गर तिमीहरू यो भन्नु पनि ल म यहाँ पनि राखिदिउँ ल होइन केही छैन सायद यो ल ठिकै छ ल यसो गर बाबु यो चाहिँ मैले छोइजना भएर त्यति हुँदैन अब आइतबारसम्म अब धेरै छ क्वेसनहरू बरु यसो गर्नु न मलाई त्यो अनिस यो चाहिँ क्वेसनहरू मेल गरे पनि हुन्छ यो के अरे भाइबरमा राखिदिए पनि हुन्छ क्या त्यो सबैले देख्छन् के तिम्रो क्वेसन अरूले नदेख्ने भन्ने होइन तिम्रो सर यसलाई यसको आन्सर प्लिज सल्भ भनेर यो चाहिँ यो क्वेसन सल्भ गरिदिनुहोस् भनेर राख्नु जसले पनि राख्नु सबैले हेर्छन् नहेर्नेले जसले आउँछ उसले किन गर्नु पऱ्यो हेर्नु पर्दैन त्यसकै लागि त भाइबर राखेको यहाँ पनि राख्न सकिन्छ मलाई तिमीले यहाँबाट पनि सोध्नु तर यहाँ देखिँदैन यहाँ खाली भएको बेला यो चाहिँ चलाइन्न यो चाहिँ यो टिम चाहिँ भाइबर त अब हामी मेसेजहरू त्यो चाहिँ उ नलेख्नुहोस् है कसले प्र्याक्टिकल थोरै मार्क्स दियो बुढाले भनेर कहिले हिक्म सरको बारेमा गाली गरेर मेरो त त्यस्तो सीमा मेरो तिमीहरूको सेक्सनमा सीमा त ठिकै छ नि मार्क्स खै त्यस्तो छैन नि सीमा पढ्दै क्या कति दिएको छ मैले सीमा भन त सीमा त ठिकै छ नि 18 19 20 यस्तै होला हैन हामीलाई पढाउनु भएन सेक्सनलाई त सर इन्टरनल धेरै कम दिएको छ सर कसलाई यो एचओडी सरले जम्मा 15 दिनु भएको छ सर इन्टरनल मार्क्स केमा सर मार्क्स दिनमा किनभने यस्तो छ हामीले चाहिँ तपाईहरुलाई यस्तो यहाँबाट मार्क्स पठाउँछौँ त्यसपछि एचओडी सरले अब यो अनलाइनको बेला भएको हुनाले अस्ति अनलाइनमै भयो जस्तो पनि लाग्छ मलाई यो पठाइदियो हामीले यहाँबाट पठाएको एक्सेल फाइल पनि उहाँले चाहिँ अब सायद त्यस्तो त नगरे होला एडिट त नगरे होला हैन अब हाम्रो मार्क्स त आफ्नो मार्क्समा त उहाँको मार्क्समा त हाम्रो केही पनि भएन तर एचओडी मार्फत नै यो टियुमा जाने यो चाहिँ ढुक्क एचओडीले फेरि एक्सटर्नललाई एचओडीले पठाउने हो तर अब यो अब जस्तो के भन्नुभएको छ नयाँ एचओडीले भने अब फिजिकल एक्जाम भयो भने पेपर चाहिन्छ भने त्यहाँ साइन गर्ने बेलामा हामीले हेरिहाल्छौँ अहिले त अब यो अनलाइनको भयो अनलाइनमा चाहिँ साइन पनि त्यस्तो त्यस्तो भयो होला अब अर्को पालि चाहिँ क्लास टिचरले फुल राइट हुन्छ मार्क्स दिने नयाँ एचओडीले भनेको कुरा तर चाहिँ एकचोटि सबैजना बस्छौँ हामी त्यो कसो के के मिस्टेक त भएको छैन यो त राम्रो स्टुडेन्ट हो यसको चाहिँ एचओडीले चाहिँ हामीलाई चाहिँ रिकन्सिडर गरेर भन्न सक्छ कुनै राम्रो स्टुडेन्टको मैले थोरै मार्क्स दिए पनि एचओडीले सर यो त राम्रो विद्यार्थी हो तपाईँले यति थोरै मार्क्स दिए हो कि के हो एकचोटि फेरि हेर्नुहोस् त उहाँले भन्न सक्नुहुन्छ एचओडीले हाम्रो त्यो राइट उहाँलाई हुन्छ त्यसपछि पनि होइन सर यो मान्छे कहाँ राम्रो भन्नुभयो तपाईँले यो त नराम्रै हो यो त यसको त केही पनि छैन हेर्नुहोस् यो मार्क्स इन्टरमा यस्तो छ यसमा यस्तो छ दुईटा एक्जाममा यस्तो छ एसाइनमेन्टमा यस्तो छ भनेर हामीले फेरि पनि उहाँलाई देखाइसकेपछि एचओडीलाई त्यस्तो राइट हुँदैन कि हाम्रो दिएको मार्क्स करेक्सन गर्ने राइट हुँदैन तर एचओडीले चाहिँ एकचोटि रिकन्सिडर गरेर भन्न सक्छ राइट हुन्छ एचओडीलाई अब ठिकै हो कि सर केही गलत छ कि के हेर्नुहोस् भन्न सक्छ एचओडीले तर त्यो कुरा अब यो अनलाइनको भयो कि एकचोटि यहाँबाट टिचरले मार्क्स पहिले नै पठाइसकेका हुन्छन् त्यो अब आई मिन उसमा अब त्यो चाहिँ अब त्यतिकै अनलाइन भएर चाहिँ अनलाइनबाटै अब त्यसमा चाहिँ नामै लेखिदिएको आधारमा साइन जस्तो माने जस्तो लागेको छ मलाई त्यहाँ उसमा चाहिँ है साइन र डिजिटल साइन त्यस्तो केही छैन लगाइज यसो हामी फरि कुरा गरौँला मेरोमा मलाई लाग्छ एकजनाले फोन गरेको थियो मलाई सेक्सन बीकै जस्तो लाग्छ 17 आयो भनेर तपाईँले 17 पठाउनु भएछ मलाई 17 18 19 20 यही रेन्जमा होला अब म त्योभन्दा तल त जस्तो लाग्दैन मलाई सीमा है मेरो सेक्सन बीमा थियो एमा त मेरो क्लास थिएन डिस्किटको कुरा पछि कुरा गरौँ डिस्किटको अहिले त्यस्तो अब एक्जाम हुँदैछ त्यसपछि अब डिस्किटकोमा त्यो बुझ अब त्यो राम्रो गरेछ भने त्यस्तो एसाइनमेन्ट सबै भएको छ भने 18 19 20 है अब त सबैको 20 त जाँदैन त्यहाँ ढुक्काउनु सबैको 20 पढायो भने टियुले पनि रिकन्सिडर गर्यो भने फेरि उल्टा पठाउँछ यता यो त इभ्यालुएसन नै भएन यस्तो पनि कहाँ इभ्यालुएसन हुन्छ कुनै पनि कलेजको छैन सबैमा 20 मा 20 आएको भन्छ हामीले पनि अब त्यो एउटा मापदण्ड बनाउँछु त्यो मापदण्डमा 40 भन्दा माथि आउनेलाई 5 दिने मैले गरेकै छु त अब 30 भन्दा 40 दिनेलाई 4 बिलो फेल हुनेहरूलाई अब आउन सक्छ 17 18 है ल मैले उ गरेँ ल मार्क्सको धेरै कुरा नगरौँ ल अर्को दिन म यो ग्राफको यो पार्ट पछि यो मनमा जाउँला अलिकति क्वेसन पनि लिएर आउनुहोस् टियुको क्वेसनहरू अलिकति त्यो पढेर ए भाउ बधाई छ है तिम्रो त यो अलि राम्रो फोटो राख न कहाँ यो यस्तो फोटो राखेको त भाउ बक्कल बल्ल आउँदैछ के क्वेसन थियो क्या भाउको ल 1 मिनट भागुलाई सोधेँ मैले ल म निस्किन लगाएको थिएँ अहिले देखेँ तिमीलाई ए बोल्छौ कि बोल्ने मान्छे हो कि होइन यो भाउ भन्ने यो यसो हेर्दाखेरि त नबोल्ने मान्छे जस्तो देखिन्छ फोटो हेर्दाखेरि त
हाँस्या जस्तो देखिन्छ के छ बधाई दिइरहेछ धन्यवाद पनि भन्दैन खै सुनिरहेको छैन क्या ल पाए खालि जोइन मात्रै गरेर छोडिदिएछु ल सन्डे सबैजना है सन्डेहरू धेरै कभर गरेँ बल्ल आउँदैछ नि यो ओइ 12 जना भएको नि छोड्ने बेलामा फटा त फटा नै ल